ओके, हाई सबैजनालाई। अघि लाइभ गर्दाखेरि हामीलाई प्रब्लम के थियो भन्दाखेरि तपाईँको चाहिँ मेन कुरा चाहिँ हामीले लाइक साउन्डको चाहिँ प्रब्लम अलिकता भयो। सो अबको स्टेपमा चाहिँ तपाईँहरूलाई म के गराउँछु, प्रिमियर गर्दैछु। यो प्रिमियरमा लाइक तपाईँको कस्तो हुन्छ, हामीले जति पनि इकोनोमिक्सको जुन च्याप्टरहरू छ नि, म स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ सबै गर्न गइरहेको छु। सो फुल गर्नुहोस् र यति गऱ्यो भने तपाईँहरू 100% न्युमेरिकलहरू गर्न सक्नुहुन्छ र थ्योरी पनि म तपाईँहरूलाई भन्छु। ओके, सो अब बोर्डतिर चाहिँ लागौँ है। सो सब्जेक्ट भनेको इकोनोमिक्स हो। ओके, जाउँ। हाम्रो बीबीएस फर्स्ट इयर है इकोनोमिक्समा तपाईको च्याप्टर 1 मा हेरौँ त सबैजनाले। च्याप्टर 1 मा चाहिँ तपाईको थ्योरी छ है त, थ्योरी हो यो। म चाहिँ च्याप्टर 2 बाट चाहिँ तपाईहरुलाई सुरु गरिरहेको छु। सो च्याप्टर 2 मा चाहिँ तपाईको के छ भन्दाखेरि ल सबैजनाले ध्यान दिनुस् ल। सो च्याप्टर 2 भनेको तपाईको यसमा चाहिँ मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। ल हेर्नुस्, यो च्याप्टरबाट हामीलाई चाहिँ सर्ट चाहिँ 2 मार्क्सको र लङ भनेको 10 मार्क्ससम्म चाहिँ तपाईको आउन सक्छ। सो सबैजनाले ध्यान दिनुस्। र फर्स्ट क्वेसन यसमा चाहिँ के छ भन्दाखेरि हामीसँग डिमान्ड फंक्सन भनेको डाइरेक्ट म सल्युसन गर्छु विथ गिभनबाट। हेर्नुस् है त। सो हामीलाई एउटा कस्तो हुन्छ, डिमान्ड फंक्सन दिन सक्छ। ल हेर्नुस् त, 100 माइनस 5px र त्यस पछाडि सप्लाई फंक्सन। सो क्यूएसएस भनेको 20 प्लस 5px। ल हेर्नुस् है, यो भनेको तपाईको अब सर्ट र लङको लागि हाम्रो भनेको लाइक न्यू र ओल्ड कोर्स जुन छ यो बोथको लागि चाहिँ म क्लास लिइरहेको छु। सो सबैजनाले ध्यान दिनु होला। सो एउटा चाहिँ तपाईको इक्विलिब्रियम वाला आउँछ। सो इक्विलिब्रियम भनेको कस्तो भन्दाखेरि जहाँ तपाईको अब यसमा चाहिँ निकाल्नु पर्ने, हेर्नुस् त, इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी निकाल भनेर भन्दैछ। ल हेर्नु त सबैजनाले। सो अब हामीले नाउ गर्ने इक्विलिब्रियम भनेको जहाँ चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ इक्वल हुन्छ। सो अब हामीले के गर्ने, यसमा चाहिँ पुट गर्ने। ल हेर्नुस् त। सो 20 प्लस 5px भयो। सो अब हामीले साइड चेन्ज गर्ने, नम्बरहरूलाई एक ठाउँमा राख्नुस् र तपाईको px भएको चाहिँ यो 80 आउँछ। ल हेर्नुस्। सो 10px, px भनेको हजुरको 80/10 भनेको 8 आउँछ। सो प्राइस भनेको हाम्रो के भयो, 8 आयो। ओके, सो अब क्वान्टिटीको लागि हेर्नुस् त। अब क्वान्टिटी निकाल्नको लागि अब क्यूडी जुन छ त्यसमा हामी पुट गर्छौँ। हेर्नुस् त, क्यूडी भनेको 100 माइनस 5px। सो 100 माइनस 5 इन्टु px भनेको भर्खरै हामीले 8 निकाल्यौँ। सो तपाईको यो चाहिँ 60 युनिट्स आयो। अब त्यसमै तपाईको क्यूएस भनेको हेर्नुस्, क्यूएसमा चाहिँ तपाईको 20 प्लस 5px थियो। ल हेर्नुस् त, 20 प्लस 5 इन्टु 8, px भनेको 8 आयो। सो तपाईको यति गर्नुभयो भने अब हाम्रो क्वान्टिटी डिमान्ड र सप्लाई भनेको दुईटै जब इक्वल हुन्छ भने इक्विलिब्रियम प्राइस भनेको ₹8 र इक्विलिब्रियम क्वान्टिटी भनेको तपाईको 60 सब मान्ने। ल यति आयो। सो यो स्टेप गर्नुभयो भने चाहिँ तपाईको 2 मार्क्स चाहिँ डन हुन्छ। एउटा चाहिँ तपाईको यस्तो क्वेसन आउँछ है त। सबैजनाले यसलाई कपी गर्नुस्। ओके, ल। सो अब हामीले एउटा क्वेसन चाहिँ तपाईको गर्यौं इक्विलिब्रियमको सर्ट क्वेसनको लागि। अब लाइक अटोनोमस डिमान्ड र सप्लाईको लागि पनि हामीलाई आउँछ। ल हेरौँ त सबैजनाले। सो अटोनोमस डिमान्डको लागि के छ भन्दाखेरि क्वेसनमा अब जाउँ। ल हेर्नुस्,
सो युनिट 2 कै छ यो है। सो तपाईलाई के छ भन्दाखेरि क्वेशन नम्बर 2 सल्युसन है। तपाईलाई हेर्नुस् अटोनोमस डिमान्ड भनेको ए, क्वेशनले के भनिरहेछ 10 दिएको छ र स्लोप अफ डिमान्ड कर्भ भनेर भनिरहेछ। स्लोपलाई हामी बी भन्छौँ जुन चाहिँ तपाईको 2 दिएको छ। र अब हामीलाई यसमा चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि लिनियर हेर्नुस् है, लिनियर डिमान्ड फंक्सन र सप्लाई फंक्सन। म दुईटै एउटैमा गरिदिरहेको छु हेर्नुस् त। सो ल तपाईहरुले निकाल्नु पनि यति छ, क्वेशनले यो भनिरहेछ। सो अब हामीले के गर्छौं भन्दाखेरि तपाईको डिमान्ड निकाल्नु छ भने हेर्नुस् जहिले पनि के भन डिमान्ड जुन फंक्सन सप्लाई फंक्सन लाइक अटोनोमसहरु जुन भनिरहेछ नि, अटोनोमसलाई चाहिँ हामीले जहिले पनि डिमान्डको सप्लाईको होस् ए मान्ने र स्लोप तपाईको डिमान्डको सप्लाईको होस् त्यसलाई चाहिँ बी मान्ने। सो अब हामीले डिमान्ड फंक्सनको लागि हेर्नुस् त, डिमान्ड फंक्सनको लागि ल सबैजनाले ध्यान दिनुस् ल। सो डिमान्ड फंक्सनको लागि हामीले के गर्ने dx इक्वल्स टु तपाईको a माइनस bpx भनेर यसको फर्मुला हुन्छ हेर्नुस् त। सो यो भनेको अटोनोमस डिमान्ड सप्लाई भयो, यो भनेको स्लोप भयो। सो अब हामीले डिमान्डको लागि गरिरहेछौं भने a चाहिँ तपाईले के गर्दिने यहाँ मान्दिने 10 छ, b चाहिँ 2 छ। सो 2px भनेको यति गर्यो भने तपाईको आन्सर आयो डिमान्ड फंक्सनको लागि। अब सप्लाई फंक्सनको लागि सो सप्लाई फंक्सनको लागि अलिकता मात्र तपाईको चेन्ज हुन्छ। के चेन्ज हुन्छ भन्दाखेरि अब हामीले चाहिँ मेन कुरा चाहिँ हेर्नुस् त a प्लस bpx भनेर दिनु सप्लाईमा चाहिँ। सो a भनेको 10 छ अटोनोमस र b भनेको 2px छ। यति तपाईहरुले गर्नुभयो भने सेकेन्ड क्वेशन तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि निकाल्न सक्नुहुन्छ। सो डिमान्डमा माइनस राख्ने, सप्लाईमा तपाईको प्लस राख्ने, यति भयो सर्ट क्वेशन। र च्याप्टर 2 बाट चाहिँ तपाईको यो भन्दा धेरै चाहिँ सोधिरहेको चाहिँ छैन। सो तपाईले यति गर्ने सर्ट क्वेशनको लागि। ओके सबैजनाले ध्यान दिनुस्। अब हामीले 10 नम्बरको क्वेशनमा चाहिँ जाँदै छौं, सबैजनाले ध्यान दिनु होला। सो यसलाई मैले मेटे। सो क्वेशन नम्बर 2 चाहिँ हामीले गर्यौं है। सो अब हेर्नुस् क्वेशन नम्बर 3 यो चाहिँ तपाईको लङ क्वेशन हो जुन चाहिँ तपाईको 10 मार्क्समा सोध्न सक्छ है। ल हेर्नुस् त। सो अब हामीले यसको लागि चाहिँ के गरिरहेछौं क्वेशनमा चाहिँ तपाईको के दिइराछ गिभनमा हेर्नुस् है। गिभनमा हाम्रो QD भनेको 150 माइनस 5px र QS भनेको 10px भनेर दिएको छ। ल अब तपाईको एक्जाममा के आउन सक्छ भन्दाखेरि नि यसलाई चाहिँ एउटा चाहिँ म्याथमेटिकली गर भनेर भन्छ, अर्को चाहिँ तपाईको टेबलबाट गर भन्छ र अर्को चाहिँ कुनै चेन्ज गरेर नयाँ इक्वेसन वा यति इन्क्रिज गरेर डिक्रिज गरेर गर भनेर भन्दैछ है त। सो अब हामीले पहिला सुरुमा चाहिँ तपाईको मेन कुरा चाहिँ म्याथमेटिकली गरौँ है त। कति आउँछ भन्दाखेरि सो 1 नम्बरमा चाहिँ म्याथमेटिकली इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भनेर सबैजनाले गर्नु होला। ल हेर्नुस् त। सो यति गरिसके पछाडी अब के हुन्छ भन्दाखेरि तपाईको इक्विलिब्रियममा जहिले पनि QD इक्वल्स टु QS हुन्छ। तपाईलाई भर्खरै गराएको थिए। सो 150 माइनस 5px इक्वल्स टु 10px। अब तपाईले के गर्ने तपाईको 150 को 150 अब 10px उतातिर लग्दाखेरि तपाईको के हुन्छ 5px प्लस हुन्छ। सो 15 भयो, px इक्वल्स टु 150 बाइ 10 भनेको 15 चाहिँ तपाईको आउँछ। सो अब हामीले चाहिँ यसमा गर्नुपर्ने कुरा चाहिँ यो हो मेन कुरा चाहिँ। ल हेर्नुस् है सबैजनाले। सो यो भनेको तपाईको म्याथमेटिकलीबाट के आयो px आयो। अब क्वान्टिटीको लागि जुन इक्वेसन थियो त्यसमा चाहिँ तपाईको px को भ्यालु चाहिँ
पुट गरिदिनु पर्यो। ल हेर्नुहोस् त चेन्ज गर्दाखेरि चाहिँ तपाईँको 5 ले उता लदा प्लस हुन्छ 10 + 5 भनेको 15 भयो। सो भन्दाखेरि हाम्रो कति आयो 10 रुपिस भनेको प्राइस आयो। ल सबैजनाले ध्यान दिनुहोस् प्राइस 10 लाई चाहिँ यसमा चाहिँ पुट गरौँ। ल 5 × 10 भनेको तपाईँको 100 युनिट्स आयो। सो अब हामीले क्युएस पनि निकाल्छौँ। ल हेर्नुहोस् त क्युएस भनेको 10 px भनेको 10 × p भनेको 10 छ कति छ 100 युनिट्स। जब तपाईँको इक्वल आउँछ क्वान्टिटीहरू भनेपछि हाम्रो इक्विलिब्रियम प्राइस र क्वान्टिटी आयो। यो चाहिँ तपाईँको के भयो म्याथमेटिकली बाट भयो है त। सो अब यसैलाई चाहिँ तपाईँको टेबलबाट कसरी बनाउने। सो म्याथमेटिकली बाट भर्खरै हामीले प्राइस चाहिँ तपाईँको गऱ्यौँ। सो हेर त ल टेबलबाट अब हामीले बनाउनु पर्यो। सो टेबलबाट बनाउँदाखेरि तपाईहरुले के गर्ने भन्दाखेरि ल हेर्नुस् त यसरी टेबल सबैजनाले बनाउनुस् र यसको लागि चाहिँ तपाईको के हुन्छ px भयो qd भयो। qd भनेको तपाईको 150 - 5px qs भनेको तपाईको 10px। ल सो अघि हामीले जुन तपाईको प्राइस निकालेका थियौं हेरौँ त 10 आएको थियो। यहाँ हेर्नुस् है तपाईको 10 आएको थियो र क्वान्टिटी भनेको 100 आएको थियो। सो तपाईले के गर्ने जब टेबल मेथडबाट भन्छ नि सो तपाईहरुले के गर्नु होला मेन कुरा पहिला चाहिँ म्याथमेटिकली गरेर तपाईले प्राइस र क्वान्टिटी निकाल्ने र त्यसलाई चाहिँ बीचमा राख्ने है। अब माथि के हुन्छ भन्दाखेरि तपाईले मिल्ने सिमिलर भनेको डिफरेन्सेस इक्वल हुनु पर्यो। सो 5 10 15 यो चाहिँ आफैले हामीले सपोज गर्ने हेर्नुस् किन भन्दाखेरि यसको अप र डाउन हुनु पर्यो। जसरी यहाँ 3 भएको 2 अनि 4 हुन्थ्यो 2 भएको 1 3 हुन्थ्यो। यसरी चाहिँ अब मानौ यहाँ तपाईको 0 10 30 20 पनि मान्न चाहिँ मिल्छ। सो यसरी अब यो 5 लाई चाहिँ तपाईको px को ठाउँमा राखेर तपाईहरुले के गर्दिनुस् निकाल्नुस्। सो अब भन्दाखेरि 155 × 10 सो तपाईको कस्तो हुन्छ भन्दाखेरि 5 × 5 सो भन्दाखेरि 125 तपाईको आयो। यसरी निकाल्ने। सो अब फेरि तपाईले 15 राख्दाखेरि 75 आउँछ। अब यसमा जाऊ 5 × 10 भनेको 50 100 को 100 हो 15 * गरे भने 150। सो तपाईले के गर्ने यसरी पहिला टेबल चाहिँ हामीले यो प्राइसबाट म्याथमेटिकल निकालेर राखेर यसरी गर्छौं। सो अब तपाईहरुले के गर्ने ग्राफ प्लट गर्नु पर्यो। ल सबैजनाले ध्यान दिनुस्। सो ग्राफ प्लट गर्दाखेरि हामीले यसरी गर्ने यो 0 भयो यो x भयो यो y भयो। हेर्नुस् त प्राइस भनेको तीनटा छ 5 10 15 यो भनेको तपाईको के भयो प्राइस भनेको रुपीजमा। हेर्नु है सबैजना के गर्ने सो तपाईको यो हेर्नुस् त 150 सम्म छ। सो 25 को डिफरेन्स 25 50 75 100 125 150 सो 25 को डिफरेन्समा चाहिँ हामीले क्वान्टिटीलाई चाहिँ पुट गर्ने। ल सबैजनाले ध्यान दिनुस्। ल यसरी तपाईको भयो। सो अब यो भनेको तपाईको क्वान्टिटी भयो। सो यसलाई कसरी पुट गर्ने भन्दाखेरि मेन कुरा चाहिँ हेर्नुस् है त। अब सो पहिला डिमान्डको गरौँ 5 हुँदा 125 सो 5 हुँदाखेरि तपाईको 125 भयो। हेर्नुस् त 10 हुँदाखेरि 100 अब 10 मा जाँदाखेरि तपाईको 100 को लाइनमा आइराछ। ल सो अब तपाईको 15 हुँदाखेरि 75 को लाइनमा। सो यसरी तपाईहरुले के गर्ने मेन कुरा बनाउने र यसरी चाहिँ तान्दिने। ल हेर्नुस् ग्राफको लागि अब सप्लाईमा जाऊ 5 हुँदाखेरि 50 थियो। ल हेर्नुस् त 10 हुँदाखेरि तपाईको के छ 100 मा छ। ल सो अब तपाईको 150 मा छ 15 हुँदाखेरि चाहिँ। सो यसरी तपाईले गरेर यो चाहिँ तपाईको के भयो सप्लाई कर्भ हो। र जहिले पनि हामीले के गर्ने तपाईको टेबल र ग्राफ बनाइसके पछाडी यहाँबाट इक्विलिब्रियम निकाल्नु पर्ने हुन्छ। सो यसरी तान्ने यसरी तपाईले तान्ने यो इक्विलिब्रियम प्राइस भयो। सो अब हामीले के गर्ने तपाईको यसरी टेबल र ग्राफ बनाइदिसकेपछि हाम्रो भयो। सो अलिकता ल्याङ्ग्वेज लेखिदिनु होला इक्विलिब्रियम प्राइस इज ₹10 and क्वान्टिटी इज 100 युनिट्स। ल यसरी गर्यो भने हाम्रो म्याथमेटिकली र तपाईको टेबल एन्ड ग्राफबाट चाहिँ फाइन्ड गर्छ। ओके
यति हामीले यसको निकाल्यौँ। सो यो भनेको टेबल र ग्राफबाट भयो। अब यसले चाहिँ के भनिरहेछ भन्दाखेरि नि सेकेन्डमा चाहिँ तपाईँको मेन कुरा, अब थर्डमै जाऊँ न। थर्डमा चाहिँ क्युडी ड्यास भनेर तपाईँको 150 माइनस 10 px चाहिँ तपाईँको दिइरहेछ। ल हेर्नुहोस्, र क्युएस भनेको तपाईँको 50 प्लस 10 px चाहिँ दिएको छ। ल सो सबैजनाले यति लेख्नु होला। र यो भइसके पछाडि अब के गर्ने, फेरि इक्विलिब्रियमको लागि जानु पर्यो। इक्विलिब्रियमको लागि चाहिँ अब हामीले चाहिँ मेन कुरा चाहिँ तपाईँको हेर्नुहोस् त। सो अब हामीले फेरि क्युडी ड्यास इज इक्वल्स टु क्युएस ड्यास गर्ने र तपाईँको यहाँ पुट गरिदिनु 150 माइनस 10 px इज इक्वल्स टु 50 प्लस 10 px। ल हेर्नुहोस् त। सो यति गरेपछि तपाईँको कस्तो भयो, 150लाई 50लाई साइड चेन्ज गर्ने, अर्कोको पनि साइड चेन्ज गरिदिने। सो तपाईँको हेर्नुहोस् त 100 भयो, यो चाहिँ 20 px। सो px भनेको हजुरको 5 आउने भयो। ल यसरी चाहिँ तपाईँले निकाल्नु पर्यो। र अब फेरि क्युडी ड्यास भनेको 150 माइनस 10 px। सो अब तपाईँहरूले के गर्नुहोस्, px को भ्यालु चाहिँ यहाँ चाहिँ पुट गरिदिनुहोस्। ल हेर्नुहोस् त 100 युनिट्स आयो र क्युएस ड्यास भनेको तपाईँको 50 प्लस 10 px भयो। ल हेर्नुहोस् त 50 प्लस 10 इन्टु 5 भनेको तपाईँको 100। सो ल सबैजनाले यसरी अब नयाँको पनि तपाईँको के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ मेन राख्यौँ र नयाँ निकाल्दाखेरि पनि तपाईँको के छ, प्राइस भनेको 5 र क्वान्टिटी डिमान्ड र सप्लाई नयाँ भनेको 100 नै आयो है त। सो ध्यान दिने पनि कुरा यो हो। र लास्टमा चाहिँ तपाईँको के भनिरहेछ क्वेसनले भन्दाखेरि तपाईँको चाहिँ अल्सो एक्सप्लेन कज अफ चेन्ज इन इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी रे। सो भन्दाखेरि तपाईँको के छ भन्दाखेरि नि मेन कुरा अब हामीले लेख्दाखेरि ल फोको लागि हेर्नुहोस् त डिसिजन जस्तो एउटा रिजन लेख्नु पर्यो। सो रिजन लेख्नको लागि के भनिरहेछ क्वेसनले, सो तपाईँको चाहिँ इक्विलिब्रियम प्राइसमा चाहिँ कस्तो इफेक्ट भयो, कस्तो चेन्ज आयो भन्दाखेरि अब हामीले चाहिँ मेन कुरा चाहिँ ह्यान्स इक्विलिब्रियम price is 5 and quantity is 100 units. There is decrease in equilibrium price but equilibrium quantity is same भनेर दिनु। किन भन्दाखेरि माथिको र तलको चाहिँ तपाईको एउटै भएको छ। सो इट इज बिकज अफ increase in supply in greater extent than increase in demand. ल हेर्नुस् त। सो यति तपाईहरुले गर्नुभयो भने यो चाहिँ तपाईको 10 मार्क्समा चाहिँ च्याप्टर 2 बाट र जुन चाहिँ तपाईको ओल्ड र न्यू को लागि चाहिँ सेम छ। सो अब हामीलाई चाहिँ मेन चाहिँ अर्को चाहिँ अब एउटा तपाईको ट्याक्स पनि भनेको छ क्वेशनमा है। सो तपाईहरुले के गर्न सक्नुहुन्छ, जब ट्याक्स दिएको छ भने हामीले चाहिँ त्यस्तो ट्याक्सलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एडजस्ट गर्नको लागि तपाईले मेन कुरा चाहिँ के गर्ने, अब केमा भनेको छ भन्दाखेरि हामीले सप्लाई फंक्सनमा चाहिँ तपाईले ट्याक्सलाई चाहिँ के गर्ने 4 ब्र्याकेट्स p - 50 गरेर तपाईको क्यूएस को चाहिँ इक्वेसन बनाइदिने ट्याक्स दिएको केसमा
अरू तपाईले सक्नुहुन्छ र एउटा क्वेशनमा चाहिँ के छ प्राइस दिएको छ क्वान्टिटी र सप्लाई दिएको छ त्यसबाट तपाईहरुले के गर्नुपर्ने हुन्छ जस्ट ग्राफ बनाउने ग्राफ बनाएर त्यसबाट इक्विलिब्रियम फाइन्ड गर्न सक्नुहुन्छ ओके सो यति भयो भने तपाईको मेन चाहिँ च्याप्टर 2 बाट हामीलाई सोध्ने क्वेशन चाहिँ यति नै हो है त ल ओके सो नाउ च्याप्टर 3 मा हामी जान्छौं